हेलो नमस्ते साथीहरु, वेलकम ब्याक टु माई च्यानल bishanttech। आज म एउटा नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेछु तपाईहरु सामु। आज हामी यस भिडियो मार्फतमा रहेर तपाईलाई स्क्यान कसरी गर्न सकिन्छ र स्क्यान गर्दाखेरि हामीले के चाहिने हुन्छ भन्ने कुरा म देखाउने छु। स्क्यान गर्दाखेरि हामीलाई सुरुमा त हामीलाई एउटा ल्यापटप चाहियो वा तपाईलाई डेस्कटप चाहियो र तपाईलाई स्क्यानर चाहियो र स्क्यानरमा तपाईको स्क्यानरको ड्राइभ तपाईको अलरेडी कम्प्युटरमा इन्स्टल भएको हुनुपर्छ र तपाईको USB केबल पनि कनेक्टेड भएको हुनुपर्छ र त्यस साथसाथै त हामीलाई फोटोशप पनि चाहिने हुन्छ जहाँ चाहिँ हामीले उताको इमेजलाई यता इम्पोर्ट गरेर कम्प्युटरमा ल्याउन सकौं हैन। अब तपाईलाई म देखाउने छु स्टेप बाइ स्टेप प्रोसेस। ध्यान दिएर हेर्नु होला। म दुई तीनवटा प्रोसेसबाट स्क्यान गरेर देखाउने छु तपाईलाई कसरी चाहिँ सजिलो सरल तरिकाले तपाईले स्क्यान गर्न सक्नुहुन्छ भनेर। हामीले यसरी तपाईको फोटोशप खोलिसकेपछि माथि देख्न सकिन्छ फाइल भनेर, फाइलमा क्लिक गरौँ। फाइलमा क्लिक गरिसकेपछि इम्पोर्टमा जानुपर्ने हुन्छ। यसमा तपाईको दुई तरिकाले स्क्यान गर्न पाउनुहुन्छ, एउटा यो माथिबाट र मुनिबाट। सुरुमा मुनिबाट स्क्यान गरेर एकचोटी ट्राई गरौँ। यसबाट स्क्यानमा हामी क्लिक गर्छौं। यहाँ हेर्नु कलर इमेज कलर पिक्चरमा हामी स्क्यान गरिरहेका छौं र स्क्यान हामी क्लिक गर्छौं। यो स्क्यानर चलाउँदाखेरि चाहिँ यसबाट सेभ गरिएको फाइलहरु चाहिँ अलिक कम तपाईको जीबी जस्तो हामी केबी एमबी हरुमा फाइल तपाईको साइज हुन्छ। त्यो साइज चाहिँ अलिकति सानो साइजमा यहाँबाट स्क्यान गर्दाखेरि साइज चाहिँ अलिकति सानो हुन्छ भने अर्को तरिकाले सेभ गर्दाखेरि वा स्क्यान गर्दाखेरि चाहिँ फाइल साइज अलिकति ठूलो लार्जरमा आउने हुन्छ। यसरी तपाईको आउँछ हैन। स्क्यान गरिसकेपछि यसलाई हामी कन्ट्रोल एस गरेर यसलाई सेभ गर्न सक्छौं। यसलाई हामी यसरी सेभ गरेर यो मेक श्योर यो चाहिँ जेपीजी मै हुनुपर्छ हैन। जेपीजी मै क्लिक गरौँ। हामी तत्काल डेस्कटपमा लगेर सेभ गर्दिराखौं। सेभ गर्यौं। यसलाई म्याक्सिमम साइजमै सेभ गर्दा राम्रो। अनि यो सेभ गरिसकेपछि यो सेभ भइसकेको छ। यहाँ हेर्नु यो सेभ भइसकेको छ। यसरी हामी क्लिक गरेर यसलाई हेर्न सकिन्छ है। अब यो भयो एउटा तरिका। अब तपाईलाई म अर्को तरिका सिकाउँछु। अर्को तरिका मार्फतबाट चाहिँ हामीले फेरि फाइलमा जाउँ। फाइलमा गइसकेपछि फेरि इम्पोर्टमा जाउँ। इम्पोर्ट गइसकेपछि यो दुईटा जुन देख्दै हुन्छ माथि एउटा क्यानन G20 सिरिज G2010 सिरिज र मुनि WIA भनेर छ। माथि क्यानन G2010 सिरिजमा क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि यस्तो खालको खुल्छ हैन। यो प्रिभ्यू छ, एउटा प्रिभ्यू गरेर हेर्न मिल्छ। अर्को तपाईको यहाँबाट स्क्यानिङ हुन्छ हैन। यसबाट अब यहाँ यो चाहिँ तपाईले आफ्नो चाहे अनुसार चाहिँ तपाईले यो चाहिँ सेटिङ चाहिँ मिलाउन सक्नुहुन्छ। अब यो सेटिङ मिलाउँदाखेरि के मिलाउने भन्ने कुरो हुन्छ हैन। यसबाट गर्दाखेरि योबाट गर्दाखेरि तपाईसँग मल्टिपल स्क्यान गर्ने फाइलहरु छ। मानिलिउँ तपाईले कुनै डकुमेन्ट स्क्यान गर्दिनुहुन्छ, तपाईसँग डकुमेन्ट 15-20 वटा छ भने चाहिँ हामीले यहाँबाट चाहिँ तपाईले क्लिक गरिरहनु पर्ने, फाइलमा जानु पर्ने, इम्पोर्ट गर्नु पर्ने, फेरि स्क्यान गर्नु पर्यो, फेरि फाइलमा त्यो गरिरहनु पर्दैन। यहाँ मुनि देख्न सकिन्छ प्रिफरेन्सेस भनेर छ। यो प्रिफरेन्सेस हामी मिलाउन सक्छौं। यहाँ क्लिक गरौँ। यहाँ यो कुरा धेरैहरु छन्, धेरै कुराहरु छन् हैन। यो मजाले तपाईले हेर्नुस्। ल सुरुमा तपाईको स्क्यानर छ। यसमा तपाईको जस्तो साउन्ड सेटिङ या अन गर्न पाइयो, प्ले साउन्ड अन गर्न पाइयो, यो त नर्मल हो हैन। प्रिभ्यूमा जाउँ हेर्नु त। प्रिभ्यू एट स्टार्ट अफ स्क्यान गियर भन्दै छ। यसलाई अटोमेटिकली एक्जिक्युट प्रिभ्यू डिस्प्ले एन्ड सेभ प्रिभ्यू इमेज भनेर आउँछ। अर्को भनेको अटो क्रप पनि ले गराउँछ। अटो क्रप एक्जिक्युट अटो क्रपिङ अन प्रिभियस इमेज भनेर छ। यो यसमा क्लिक गर्दा नि भयो, यो सेकेन्डमा क्लिक गर्दा नि भयो हैन। अनि तपाईको क्रपिङ साइज फर थम्बनेल भ्यू भनेछ। अब स्ट्यान्डर्ड साइजमा हाल्दिदा हुन्छ हैन। अब आयो अर्को स्क्यानको। स्क्यान गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईले स्क्यान गर्नुभयो नि यो अटोमेटिकली स्क्यान गर्नेबित्तिकै हराउने हुन्छ। यसलाई नहराउनलाई चाहिँ हामीले के गर्न सकिन्छ नि यो सेकेन्डमा डु नट क्लोज स्क्यानर गियर अटोमेटिकली भनेर हाल्यौं भने तपाईको यो अटोमेटिकली हराउँदैन के। त्यो गर्न सकियो हैन। अब यो यति भइसकेपछि अब स्क्यान गर्न हामीले सजिलो हुन्छ। अब यो के गर्न सक्छौं भने अब हेरिरहनु है त। अघि कस्तो खालको आएको थियो स्क्यान गर्दाखेरि, यस्तो खालको आएको थियो भने अब यहाँ अर्को तरिकाले गर्दाखेरि अर्कै तरिकाले स्क्यान हुन्छ। ल हेरिहाल्नुस् हैन। अब यो स्क्यान एकचोटी गरेर हेरौँ। स्क्यानमा क्लिक गरौँ। अब यहाँबाट स्क्यान गर्दाखेरि चाहिँ कस्तो खालको स्क्यान हुन्छ, हाम्रो डकुमेन्ट कसरी राख्न सकिन्छ र हामीलाई कसरी टाइम जुन कन्ज्युम भइरहेको हुन्छ त्यसलाई चाहिँ मिनिमाइज गर्नलाई हामीले अलिकति इफेक्टिभ वेमा काम गर्ने, स्मार्ट वेमा काम गर्न चाहिँ कसरी सकिन्छ भन्ने कुरा चाहिँ यसले अलिकति सहज हुन्छ है। अब हामीले यो सेटिङ हो हैन। सेटिङ मजाले मिलाएर चलाउन सक्यौं भने हामीले यसले धेरै टाइम चाहिँ बचाउन सक्छ हैन। अब स्पेशल तपाईँ अफिसहरुमा काम गर्नुहुन्छ, तपाईको टाइम धेरै लागिरहेछ स्क्यानिङ गर्न, स्पेशल कन्सल्टेन्सीहरुमा चाहिँ यस्तो धेरै युजहरु हुन्छन् हैन। अटो यसले कस्तो गर्छ भने यसले क्रप पनि अटो गरिदिन्छ कि स्क्यान गरे नि क्रप गरिदिरहेको र चाहिँ त्यसको साइज ठ्याक्कै यसले नापेर आफै तपाईको क्रप गरिदिन्छ हैन है त। यसले क्रप गरिदिन्छ। ल हेर्नु यो क्रप भएर भइसक्यो। यो क्रप भएर आइसक्यो क्या। ल हेर्नु त। अब मैले अघिको स्क्यानर अर्कै थियो, यसले अर्कै छ। अब यो चाहिँ तपाईको यो क्रप भएको फाइलहरु जुन छ यहाँ हेर्नु है त। यो क्रप भएको फाइल छ। यो आउटपुट जुन साइज छ नि तपाईलाई कस्तोमा चाहिएको, अब एफओमा चाहिएको भने एफओमा यो साइज भयो हैन। अब तपाईलाई जस्तो लेटर हेडमा चाहियो भने हेर्नु त क्रपिङ हेर्नु है। यहाँ भित्रको डिस्प्लेमा यो डिस्प्ले भएकोमा हेर्नु
क्रप कस्तोमा चाहिएको नर्मली जहिले पनि हामीले एफओमै क्रप गर्यौँ भने चाहिँ ठ्याक्कै मिलेर बस्छ र तपाईँलाई सजिलो पनि हुन्छ र स्क्यान गर्दा जहिले पनि एफओमै स्क्यान गर्नु होला आउटपुट साइज चाहिँ जहिले एफओमै राख्नु होला हैन आजको भिडियो साथीहरु कस्तो लाग्यो अलिकति लामो भयो भिडियो तर तपाईलाई अलिकति ज्ञानमूलक भयो भन्ने चाहिँ मैले आशा गरेको छु अब भिडियो मन पर्यो भने चाहिँ लाइक शेयर सब्स्क्राइब अवश्य गरिदिनु होला यस्तो भिडियो आगामी दिनमा फेरि पनि आउनेछन् हस्त धन्यवाद